हामी पढ्छौँ के फाइलम इकाइनो है सबभन्दा अगाडि भन जुन यो टम इकाइनो छ नि यो इकाइनो टर्म दिने मान्छे कुन हुन् भन त टर्म इकाइनो वाज गिभेन बाई सोध्यो भने के हुन्छ एन्सर ज्याभ है के हुन्छ एन्सर ज्यान है फेरि है बुझ्यौ नि ज्याकिन है एकचोटि सोध्या होइन ल सुन यता सबभन्दा अगाडि सुन यता जुन यो इकाइनो डरमाटा छ नि इकाइनो डरमाटामा होइन इकाइनो डरमाटाको ग्रिक वर्डमा फेरि भन कुन वर्डमा ग्रिक वर्डमा है ग्रिक वर्डमा है ग्रिक वर्डमा के नि भन्छ इकाइनोस भनेको के हुन्छ स्पाइनी हुन्छ फेरि भन के रे इकाइनोस भनेको के हुन्छ स्पाइनी र डरमाटा भनेको के हुन्छ भन स्किन भएको एनि हामी के भन्छौँ इकाइनो डर्माटा भन्छौँ है के भन्छौँ भनौँ भनौँ इकाइनो डर्माटा भन्छौँ है अब सुन अब त्यसपछि केमा जाम यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक फिचर्समा केमा अरे जेनरल क्यारेक्टरिस्टिक फिचर्स है ल सुन यता हेर इकाइनो डर्मट इकाइनो डर्माटा द टर्म इकाइनो डर्माटा वाज गीभेन बाई सोध्यो भने के हुन्छ एन्सर भनौँ भन ज्याको फेरि भन न के ज्याको एन्सर ज्याकोभ क्लिन है र इकाइनोको मतलब के हुन्छ स्पाइनी र डर्मिसको मतलब के हुन्छ डर्मिसको मतलब के हुन्छ स्किन है यानि कि एनिमल्स हाइभिङ स्पाइनी स्किनलाई के भनिन्छ इकाइनो डमाटा भनिन्छ है यसको इक्जाम्पलहरू भनेको कुन कुन भन्दे त एउटा भनेको के भयो सी स्टार्स है अर्को भनेको भन सी कुकुम्बर है अर्को भनेको के हुन्छ सी अर्चिन है बुझिरहेको छौ अब त्यसपछि केमा आयो यिनीहरूको ह्यापिडेटमा त इकाइनो डरमाटा आर एक्सक्लुसिभली मेराइन है के अरे एक्सक्लुसिभली मेराइन यसको मतलब बुझ्छौ है एक्सक्लुसिभली मेराइन भनेको के हो जति पनि अर्गेनिजमहरू छन् जति पनि एनिमलहरू छन् नि डरमाटामा सबै भनेको के हुन्छ yeah. मेराइन हुन्छ के हुन्छ भन भन मेराइन हुन्छ है बुझ्यो नि र यिनीहरूको जुन नेचर छ नि त्यसलाई के भनिन्छ बेन्थिक भनिन्छ फेरि भन के भनिन्छ बेन्थिक भनिन्छ है बेन्थिक भनेको थाहा छ तिमीहरूलाई भन त बेन्थिक भनेको बट है बटममा है बटम डुवेल्लर्सलाई के भनिन्छ बेन्थिक भनिन्छ है एक्सेप्ट सिक्कुम्बर्स है एक्सेप्ट के भन एक्सेप्ट कुकुम्बर है बुझिरहेको छ नि कुकुम्बर चाहिँ के हुन्छ भन भन पेलाजिक हुन्छ है के हुन्छ पेलाजिक हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन के हुन्छ भन भन पेलाजिक यानि कि सर्फेस अफ वाटरमा के गर्छ बस्छ बुझ्यो नि ल अब नेक्स्टमा जाऊ है सुन यहाँ त यिनीहरू uh. भनेको थाहा छ कस्तो हुन्छ यिनीहरू भनेको कस्तो अर्ग्यानिजम हुन् ट्रिप्लो ब्लास्टिक अर्ग्यानिजम फेरि भनौँ कति कुन अर्ग्यानिजम ट्रिप्लो ब्लास्टिक है यानि कि यिनीहरूको बडी कतिवटा लेयरले बनेको हुन्छ तिनवटा इक्टोडम मेसोडम र अर्को भनेको केले बनेको हुन्छ इन्डो डमले बनेको हुन्छ बुझ्यो नि के भनेको हुन्छ इन्डो डमले भनेको हुन्छ है बुझिरहेको छौ अब सुन यिनीहरूमा के हुन्छ भन भन यिनीहरूमा के हुन्छ रेडियल हो के -ले -ले हु? को सिमेट्री हो कि बायोट्रल सिमेट्री हो यिनीहरूको सिमेट्रीको कुरा गर्दा रेडियल है भेरी गुड है के हुन्छ एन्सर रेडियल सिमेट्री है र सुन अस्ति मैले तिमीहरूले पढाएको थिएँ याद गर त यिनीहरूको जुन लार्भा हुन्छ नि लार्भा लार्भा भनेको के हुन्छ बाइलेक्ट्रल सिमेट्रिक हुन्छ है लार्भा के हुन्छ बाइलेट्रल सिमेट्रिकल र एडल्ट के हुन्छ भन एडल्ट के हुन्छ एडल्ट के हुन्छ रेडियल एडल्ट के हुन्छ रेडियल हुन्छ है अब सुन यिनीहरूमा के हुन्छ अर्को भनेको जुन यो रेडियल सिमेट्री छ नि यसमा के हुन्छ पाँचवटा मेरस हुन्छ है hey, के हुन्छ भनौँ न पाँचवटा मेरस त्यही भएर यिनीहरूलाई के भनिन्छ पेन्टा मेरस भनिन्छ के भनिन्छ है है नि अब सुन यिनीहरूको बडी क्याभिटीलाई के भनिन्छ सिलम भनिन्छ र यिनीहरूमा कस्तो सिलम पाइन्छ भन भन ट्रु सिलम पाइन्छ कुन सिलम पाइन्छ ट्रु सिलम है र त्यो ट्रु सिलमलाई के भनिन्छ इन्टेरो सिल भनिन्छ है के भनिन्छ इन्टेरो सिलम भनिन्छ बुझिरहेछौ नि के भनिन्छ इन्टेरो सिलम है बुझिरहेछौ त्यसो भए भन इन्टेरो सिलम इज एन्सर मेसो के हुन्छ बुझिरहेको छौ है अब त्यसपछि के आऊ अब यिनीहरूको आऊ सेगमेन्टेसनमा यिनीहरूमा सेगमेन्टेसन हुन्छ भन त के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख है सेगमेन्टेसन के हुन्छ

कम्प्लिट हुन्छ कि इनकम्प्लिट हुन्छ छिटो भनौँ कम्प्लिट हुन्छ भेरी गुड है के हुन्छ यिनीहरूको डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ है डाइजेस्टिभ सिस्टम के हुन्छ भन कम्प्लिट हुन्छ है र यिनीहरूमा के हुन्छ यिनीहरूमा ओरल इन्डमा के हुन्छ भन भन ओरल इन्डमा के हुन्छ माउथ हुन्छ र एबोरल इन्डमा के हुन्छ एमएस हुन्छ बुझिरहेछ है ओरल इन्डमा के हुन्छ भन न ओरल इन्डमा के हुन्छ माउथ हुन्छ र एबोरल इनमा के हुन्छ एनस हुन्छ बुझ्यो नि म यहाँ लेखिदिन्छु है बडीलाई दुईवटा पार्टमा डिभाइड गरेको हुन्छ क्या यो बुझ्यो नि कुनको आधारमा त ओरल र अर्को भनेको एबोरल रिजनको आधारमा बुझ्यो नि त्यही भएर यो लेखेको हो ठिक छ नि अब सुन त्यसपछि एउटा कुरा मलाई बताऊ यिनीहरूमा होइन यिनीहरूमा अँ यिनीहरूमा थाहा छ जति पनि फाइलम हामीले पढ्यौँ नि यो एउटा मात्र फाइलम के हो इकाइनो डर्माटा जुनमा के पाइन्छ ट्रु इन्डोस्कुलेटन पाइन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन ए बुझ्यो नि एक्सेप्ट को डाटा ट्रु इन्डोस्कुलेटन इज इस फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर के हुन्छ एन्सर इकाइनोरमाइनो डरमाटा बुझिरहेको छौ अवशुन अवशन अब सुन यिनीहरूको सिलम के थियो इन्टरसिलम थियो फेरि भन न के थियो इन्टरोसिलम थियो ए जुन र इन्टरसिलम छ नि इन्टरोसिलमले कस कसलाई डेभलपमेन्टमा हेल्प गर्छ थाहा छ कतिवटालाई दुईवटालाई थाहा छ इन्टरोसिलले दुईवटा कुरालाई डेभलपमेन्टमा हेल्प गर्छ एउटा भनेको वाटर भेस्कुलर सिस्टम ए के अरे वाटर भेस्कुलर सिस्टम र त्यही वाटर भेस्कुलर सिस्टममा के हुन्छ भन भन त्यही वाटर भेस्कुलर सिस्टममा के हुन्छ ट्युब फिट हुन्छ वाटर भेस्कुलर सिस्टम विथ ट्युब फिट है भए विन जुन यो वाटर भेस्कुलर सिस्टम छ नि यसको कतिवटा फङ्सन हुन्छ भन भन चारवटा फङ्सन हुन्छ कतिवटा फङ्सन हुन्छ चारवटा फेरि भन न कतिवटा चारवटा है एउटा भनेको लोको मोसन अर्को भनेको भनस्पिरेसन अर्को फिडिङ अर्को अर्को भन अर्को भनेको के एक्सक्रेसनमा पनि हेल्प गर्छ है केमा एक्स है अब सुन अब सुन जुन यो वाटर भेस्कुलर सिस्टम छ नि इट इज द क्यारेक्टरिस्टिक फिचर्स अफ फाइलम इकाइनो डट अरी भेरी इम्पोर्टेन्ट क्वेसन द टरिस्टिक फिचर्स अफ इकाइन डर्माटा सोध्यो भने के हुन्छ एन्सर वाटर सिस्टम के हुन्छ वाटर सिस्टम सिस्टम के हुन्छ वाटर यदि तिम्रो अप्सनमा वाटर भेस्कुलर सिस्टम विथ ट्यु फिट भन्यो भने त्यो सबभन्दा बेस्ट एन्सर हुन्छ बुझ्यो नि अब सुन अब सुन यिनीहरूमा के हुन्छ एउटा के हुन्छ पोरस डाइफ्राग्राम हुन्छ के हुन्छ भनौँ न पोरस डइफ्राम हुन्छ र त्यसलाई के भनिन्छ मेड्रे पुराइट भनिन्छ के भनिन्छ भन मेड्रेक पुराइट भनिन्छ है ए, ए मैले यो नयाँ नयाँ टर्म छ त्यही भएर तिमीलाई इन्ट्रोड्युस गराउँदैछु है अहिले म फिगरमा देखाउँछु त्यही भएर आतिन पर्दैन बुझिरहेछौ नि है है मेड्रे पोराइट है मेड्रे पोराइटले थाहा छ के गर्छ यसले के गर्छ पानीलाई बडीभित्र छिराउँछ है अब अवश्य है अब सुन है डाइजेस्टिभ सिस्टम के भयो कम्प्लिट भयो ओरल इनमा के हुन्छ माउथ हुन्छ र एबोरल इनमा के हुन्छ एनस हुन्छ है अब त्यसपछि केमा आऊ रिप्रोडक्सनमा केमा भन रिप्रोडक्सनमा है रिप्रोडक्सन कसरी हुन्छ भन भन यिनीहरूमा मेन्ली भनेको के हुन्छ अर्गानिजमहरू हो के हुन्छ डायोसियस हुन्छ है के हुन्छ डायोसियस हुन्छ यानि कि पिवटा हुन्छ मेल र फिमेल छुट अर्को भनेको यिनीहरूमा के हुन्छ सबभन्दा बढी हुने भनेको सबभन्दा कमन टाइप अफ रिप्रोडक्सन भनेको के हो मेथड अफ रिप्रोडक्सन है र जुन भनेको केबाट हुन्छ रिजेनरेसन है केबाट हुन्छ रिजेनरेसन है त्यसो भए भन विच अफ द फ्लोइङ हेज रिमार्केबल पावर अफ रिजेनरेसन भनेर अप्सन ए पोरिफेरा अप्सन बी सिलिन्टेटा द गर मैले पोरिफेरामा पनि भनेको थिएँ उनीहरूमा पनि के हुन्छ रिमार्केबल पावर अफ रिजेनेरेसन हुन्छ र सबभन्दा बढी रिजेनेरेसन हुने भनेको केसमा हो केसमा हो इकाइनो डरमाटा फेरि कहाँ हुन्छ इकाइनो डरमाटामा बुझिरहेको छौ है अब सुन्न यो भनेको के हो यो भनेको के हो यो भनेको के हो भन यो डाइजेस्टिभ सिस्टमको अहिले एउटा कुरा बताइदिन्छु सुन यता डुन्ट डाइजेस्टिभ सिस्टम छ नि डाइजेस्टिभ सिस्टम अफ सी अर्चिन छ नि सी अर्चिन है सी अर्चिन सी अर्चिन है डाइजेस्टिभ सिस्टम अफ सी अर्चिनमा के हुन्छ एउटा म्यास्टिकेट्री अर्गेन हुन्छ फेरि भन के हुन्छ अरे मास्टिकेट्री अर्गन है मास्टिकेट्री अर्गन भनेको थाहा छ के हो म्यास्ट्रिकेट्री अर्ग्यान हुन्छ है र त्यो म्यास्ट्रिकेट्री अर्ग्यानलाई थाहा छ के भनिन्छ एरिस्टोटल ल्यान्टेन भन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधे क्वेसन हो सोधे क्वेसन हो है के भनिन्छ एरिस्टोटल ल्यान्टेन भनिन्छ बुझिरहेछ भने के भनिन्छ एरिस्टोटल ल्यान्टेन भनिन्छ ठिक छ है अब सुन अब त्यसपछि केमा आऊ रेस्पिरेसनमा केमा आऊ भन रेस्पिरेसनमा है रेस्पिरेसन थाहा छ यिनीहरूमा के बाटो हुन्छ है यिनीहरूमा के हुन्छ डर्मल ब्राङ्किया हुन्छ है अहिले यता आउँछ हेर यता है सुन यता है सुन त्यसपछि केमा आऊँ रे हामी रेस्पिरेसनमा हेर त यता रेस्पिरेसनको लागि है रेस्पिरेसनको लागि यिनीहरूमा के हुन्छ भनिदेऊ त यिनीहरूमा के हुन्छ है रेस्पिरेसनको लागि यिनीहरूमा के हुन्छ डर्मल ब्राङ्की हुन्छ फेरि भन के हुन्छ डर्मल ब्राङ्की हुन्छ है डर्मल ब्राङ्की है र त्यही डर्मल ब्राङ्कीलाई के भनिन्छ स्किन गिल्स भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन बुझिरहेछौ नि के हुन्छ डर्मल ब्राङ्की हुन्छ है अर्को भनेको कसले गर्छ हेर अर्को भनेको कसले गर्छ गर्छनमा ट्युब फिट है स्किन गिल्सको अर्को नाम हो के बुझिरहेछौ स्किन गिल्सको अर्को नाम के हो डर्मल ब्राङ्की हो बुझिरहेछौ नि अरू यसैलाई के भनिन्छ भन भन प्यापुली भन्छ फेरि भन के भनिन्छ प्यापुली भन्छ ठिक छ नि प्यापुली भन्छ है अब सुन <laughs> बुझिरहेको छ है अर्को भनेको इनियरमा रेस्पिरेसन भनेको एउटा प्रोसेसबाट हुन्छ र त्यो प्रोसेसलाई के भनिन्छ भन त्यो प्रोसेसलाई के भनिन्छ डिफ्युजन भनिन्छ के भनिन्छ डिफ्युजन भनिन्छ है अब सुन अब त्यसपछि केमा आऊ सर्कुलेट्री सिस्टममा है सर्कुलेटरी सिस्टममा यिनीहरूको सर्कुलेटरी सिस्टम के हुन्छ ओपन हुन्छ कि ओपन हुन्छ है यहाँ रङ देखेको लेखेको छ है यिनीहरूको सर्कुलेटरी सिस्टम के हुन्छ भन भन ओपन हुन्छ है यिनीहरूको सर्कुलेटरी सिस्टम के हुन्छ ओपन हुन्छ है याद गरिराख यिनीहरूको सर्कुलेटरी सिस्टम के हुन्छ ओपन हुन्छ बुझिरहेको छौ र हार्ट यिनीहरूमा के हुन्छ एब्सेन्ट हुन्छ है हार्ट के हुन्छ के हुन्छ एब्सेन्ट हुन्छ है र यिनीहरूको जुन ब्लडमा छ नि ब्लडमा रेस्पाइरेट्री पिगमेन्टहरू पनि के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन न रेस्पाइरेट्री पिगमेन्ट हुन्छ बुझिरहेको छ है के हुन्छ एब्सेन्ट हुन्छ है बुझ्यो नि अब त्यसपछि केमा आऊ अब त्यसपछि केमा आऊ एक्सक्रेट्री सिस्टममा फेरि भनौँ केमा एक्सक्रेट्री सिस्टममा है एक्सक्रेट्री सिस्टम है एक्सक्रेसन यसको कहाँबाट हुन्छ डी फिटबाट हुन्छ र त्यो भनेको पनि केबाट हुन्छ डिफ्युजनबाट हुन्छ फेरि भनौँ न केबाट हुन्छ डिफ्युजनबाट हुन्छ ठिक छ नि केबाट हुन्छ डिफ्युजनबाट हुन्छ सुन यता है यिनीहरूमा के हुन्छ भने नाइट्रोजिनस वास्टहरू हुन्छ नि त्यसको होइन त्यसको एक्सक्रेसन भनेको कहाँबाट मेन्ली भनेको कहाँबाट हुन्छ जेनरल बडी सर्फेसबाट विथ द हेल्प अफ के वाटर भेस्कुलर सिस्टम फिट भने बुझिरहेछौ अब त्यसपछि केमा आऊ नर्भस सिस्टममा केमा भनौँ नर्भस सिस्टममा यिनीहरूमा नर्भकड हुन्छ तर ब्रेन चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ नि ब्रेन चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है यहाँ हेर यो ओपनिङलाई के भनिन्छ म्याड्रिभ भनिन्छ देखिरहेछ है यो ओपनिङलाई के भनिन्छ म्याड्रिभ पुराइट भनिन्छ है मैले अघि भनेको थिएँ पोरस डाइफ्राम इनलेट द वाटर इनलेट द वाटर वाटरलाई के भनिन्छ मेड्रे पेड्रे के भनिन्छ मेड्रे है अहिले राम्रोसँग देखाउँछु है बुझ्यो नि वाटर भेस्कुलर सिस्टम हामी डिटेलमा पढ्छौँ है बुझिरहेको छौ है अब सुन अब त्यसपछि आऊ यिनीहरूमा आऊ है यो भनेको के हो वाटर भेस्कुलर सिस्टम हो फेरि भन के हो वाटर भेस्कुलर है वाटर भेस्कुलर सिस्टम है सुन यता जुन यो वाटर भेस्कुलर सिस्टम छ नि यसलाई हामीले अघि के भनेको हौ भन त क्यारेक्टरिस्टिक फिचर्स अफ के इकाइनो है क्यारेक्टरिस्टिक फिचर अफ फाइलम इकाइनो है क्यारेक्टरिस्टिक फिचर्स अफ फाइलम फिचर्स अफ फाइलम के इकाइनो डर्म है के अरे इकाइनो डमा बुझ्यो नि यसको कतिवटा फङ्सन हुन्छ भन भन कतिवटा फङ्क्सन हुन्छ चारवटा कतिवटा फङ्सन चारवटा एउटा भनेको लोकोमोसन अर्को भनेको फुड हेबिट अर्को भनेको ग्यासियस एक्सचेन्ज अर्को भनेको एक्सक्रेसन ए अब सुन यही जुन छ नि वाटर भेस्कुलर सिस्टमलाई यही वाटर भेस्कुलर सिस्टमलाई के भनिन्छ हाइड्रोस्ट्याटिक स्केलेटन भनिन्छ फेरि भन न के भनिन्छ हाइड्रोस्ट्याटिक हाइड्रोस्टेटिक स्केलेटन भनिन्छ है र वाटर भाइस्कुलर जुन सिस्टम छ नि वाटर भाइस्कुलर सिस्टममा वाटर भाइस्कुलर सिस्टममा के हुन्छ एउटा पोरस डाइफोग्राम हुन्छ फेरि भन न के हुन्छ एउटा पोरस के हुन्छ डाइफोग्राम हुन्छ र त्यही डाइग्रामबाट के हुन्छ वाटरहरू इकाइन भित्र छिर्छ र यसैलाई के भनिन्छ मेड्रिपोटाइट के भनिन्छ मेड्रिपोटो बुझिरहेछौ नि ल रेसन है सुन यता सुन यता है द एबिलिटी टु ग्रो लस्ट अर ड्यामेज पार्ट अफ बडीलाई के भनिन्छ रेसिरेसन सरी रिजेनरेसन है के भनिन्छ रिजेनरेसन भनिन्छ है र यसैलाई अर्को टर्ममा के भनिन्छ अटोनोमी नोमी है अटोनोमी भनिन्छ बुझ्यो भने के भनिन्छ अटोनोमी भनिन्छ है र जुन यो इकाइनो डर्माटा छ नि इकाइनो डरमाटामा के हुन्छ रिमार्केबल पावर अफ के हुन्छ रिजेनरेसन हुन्छ फेरि भन न के हुन्छ रिमार्केबल पावर अफ के हुन्छ रिजेनरेसन हुन्छ है के हुन्छ अरे रिमार्केबल पावर अफ के हुन्छ रिजेनरेसन हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन के हुन्छ रिजेनरेसन हुन्छ ठिक छ बुझिरहेको छौ है अब सुन अब सुन अब सुन है र यही यही रिजेनेरेसनलाई थाहा छ के पनि भनिन्छ इपी मर्फोसिस पनि भनिन्छ याद राखिराख के भनिन्छ अरे इपी मर्फोसिस पनि भनिन्छ फेरि भन के हुन्छ इपी मर्फोसिस पनि भनिन्छ है बुझिरहेको छ नि मर्फोसिस भनिन्छ है ल ठिक छ है अब सुन अब सुन अर्को भनेको यिनीहरूमा अर्को पनि थाहा छ के हुन्छ अटोटोमी पनि हुन्छ है अपोटोमी है अटोटोमी के हुन्छ भनौँ भन अटोटोमी बुझिरहेछौ सुनिरहेछौ मेरो आवाज अटोटोमी हुन्छ है अटोटोमी भनेको के हो ब्रेकिङ अफ पार्ट्स अफ इकाइनो के भनिन्छ अटोटोमी भनिन्छ है ब्रेकिङ अफ पार्ट्स अफ इकाइनो डल्टालाई के भनिन्छ अटोटोमी भनिन्छ है र यिनीहरू किन ब्रेक गर्छ भने टु स्केप फ्रम इनेमी है कुनै इनेमीले एट्याक गर्यो नि उसले आफ्नो बडीको पार्टलाई सर्टेन पार्टलाई के गरिदिन्छ ब्रेक गरिदिन्छ बुझ्यो नि त्यसलाई के भनिन्छ अटोटोमी भनिन्छ है र यिनीहरूमा एउटा अझै डिस्टिङ क्यारेक्टर हुन्छ याद गर त मैले अस्ति पढाएको थिएँ तिमीहरूलाई है

कसलाई यस्तो अर्को हामी सिएसन कहाँ पढेको थियौँ भन त कहाँ पढेको थियौँ उस्मिता सुति उस्मिता अन्जिला भन त सिमरन सुबानी भन त प्रयाग रोबिन नानक सिंह बोलो कहाँ पढेको थियो एउटा मोनिका भन त कोही बोल्दैन अर्थोममा पढेको थियो याद छ अर्थोमले आफ्नो निकाल्छ त्यही बेला मैले भनेको थिएँ बकल काविटी कि फाइरिङ त्यही होइन बकल काविटी भनेको एउटा साजिदले भनेको अनि कस्तो बिर्सिरहेको छ यार अस्ति मैले तिमीलाई पढाएको थिएँ कि म फेरि पढाउँछु यो कुरा इकाइनो डरमाटा है सुना यता अर्थमा के हुन्छ अर्थोमा के हुन्छ इभिसिरेसनको लागि के हुन्छ फ्यारिङ्स हुन्छ है याद राख फ्यारिङ र हाम्रो इकाइनो डरमाटामा के हुन्छ इकाइनो डरमाटामा के भनिन्छ इकाइनो डरमाटामा के हुन्छ भनौँ न के भनिन्छ इजेक्सन भनिन्छ अरू भोमिटिङ अफ के हुन्छ भनिन्छ भिस्रा भनिन्छ फेरि भन न के भनिन्छ भोमिटिङ अफ के भनिन्छ भिस्रा है के भनिन्छ भन भोमिटिङ अफ के भनिन्छ भिस्रा भनिन्छ है एउटा एउटा टर्म मैले डिफाइन गरेर बताएको छु <laughs> तिमीहरूलाई यार नबिर्स न है ल सुन्नु यता यो भयो है अब त्यसपछि जाऊ है यो सबै टर्महरू जाने नि है एउटा भनेको न्यूनमा के हुन्छ भनौँ न रिजेनरेसन हुन्छ है रिजेनेरेसनलाई के भनिन्छ अटोनोमी भनिन्छ है अर्को भनेको न्यूनमा के हुन्छ अटोटोमी भनिन्छ है ब्रेकिङ अफ हैकिङ्स टु कन्फ्युज इनेमीलाई के भनिन्छ अटोटोमी भनिन्छ है अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ इजेक्सन अर भोमिटिङ अफ भिस्रालाई के भनिन्छ इभी सेरेसन भनिन्छ के भनिन्छ इभी सेरेसन भनिन्छ ठिक छ नि है र यिनीहरूले इकाइनो डरमाटाले आफ्नो कुन पार्टलाई बाहिर निकाल्छ त यस्तो बुझाउने अब नेक्स्टमा जाउ अब सुन अब त्यसपछि केमा आऊ क्लासिफिकेसनमा केमा क्लासिफिकेसन सुन यता जुन यो इकाइनो छ नि इकाइनो डरमाटाको इक पाँचवटा क्लासहरू हुन्छ कतिवटा क्लास पाँचवटा क्लास र दुईवटा के हुन्छ सब फाइलमहरू हुन्छ फेरि भन के हुन्छ दुईवटा सब फाइलमहरू हुन्छ अन द बेसिस अफ अन द बेसिस अफ थाहा छ कि अन द बेसिस अफ सेप अर पोजिसन अफ मेट्रेपोराइट है फेरि भन अन द बेसिस अफ सेप एन्ड सेप एन्ड पोजिसन अफ के मेट्रोपोराइट है बुझिरहेको छ नि म्याड्रोपराइट है म्याड्रोपराइट कतिवटा हुन्छ भन त कतिवटा फाइलम कतिवटा सब फाइलम र कतिवटा क्लास हुन्छ है कतिवटा हुन्छ भनौँ न पाँचवटा के हुन्छ क्लास र दुईवटा के हुन्छ फाइलम है सब फाइलम हुन्छ है दुईवटा सब फाइलममा एउटा भनेको के हुन्छ इलो इलेउरो है के हुन्छ इलेउथेरो जुवा हुन्छ इलु इलुथेरोजुवा है एउटा भनेको के भयो इलेथ्रो जुवा र अर्को भनेको के हुन्छ भन भन अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ प्लेमेटो जुवा के हुन्छ प्लेम्याटो जुवा जुन इलेथ्रो जुवा छ नि यसको कतिवटा क्लास हुन्छ भनौँ भन चारवटा क्लास हुन्छ कतिवटा क्लास चारवटा क्लास र प्लेमेटो जुवाको कतिवटा क्लास हुन्छ कतिवटा क्लास हुन्छ एउटा क्लास हुन्छ कतिवटा क्लास हुन्छ एउटा क्लास ए सुन यता ग्रिक वर्डमा इलुथेरोसको मतलब के हुन्छ फ्री र जुवाको मतलब के हुन्छ एनिमल जुवाको मतलब के हुन्छ एनिमल है यानि कि फ्री एनिमललाई कुन, कुन फाइलमा राखेको छ इलुथेरो जुवामा फेरि भन केमा इलुथेरो जेवामा है इलुथेरो जुवाको लागि हामीले के सम्झिने थाहा छ ए ओ इ हो फेरि भन सुन यता

है त्यही भएर स्टार फिस चाहिँ केमा पर्छ एस्टुरेडियामा पर्छ केमा पर्छ एस्टुरेडियामा बुझ्यो नि अर्को भनेको केमा आऊ ओफी युरोडियामा के पर्छ भनौँ बास्केट स्टार पर्छ है के पर्छ बास्केट स्टार स्टार अरू यिनीहरूलाई के भनिन्छ ब्रिटल स्टार पनि भनिन्छ के भनिन्छ भनौँ न ब्रिटल स्टार है है ओफियो युरोडियामा के पर्छ ब्रिटल स्टार है ब्रिटल स्टार बुझिरहेको छ नि ब्रिटल स्टार है अब त्यसपछि केमा आऊ इकाइनोडियामा केमा आऊ इकाइनोडियामा है इकाइनोसको मतलब के हुन्छ स्पाइनी ओइडोसको मतलब के हुन्छ फर्म है यसको इक्जाम्पल भनेको कुन हो भन भन यसको इक्जाम्पल भनेको के हो अर्चिन के हो सी अर्चिन है सी अर्चिन है अब त्यसपछि केमा आऊ होलोथोडियामा होलोथ्युरेडियामा है होलोथ्युरेडियामा के हुन्छ भन सी कुकुम्बरहरू पर्छ है सी कुकुम्बर है अब त्यसपछि केमा जाऊ पेलमेटोजोमा केमा अरे पेलमेटोजोमा कुन क्लास पर्छ भन भन क्रिनोइडिया है के भन्छ क्रिनोइडिया यसको इक्जाम्पल भनेको थाहा छ एन्टिडोन है एन्टिडोनलाई के भनिन्छ भन न एन्टिडोनलाई के भनिन्छ सी लिली भनिन्छ के भनिन्छ सी लिली भनिन्छ अरू के भनिन्छ फिदर फिदर अब हामी एउटा एउटा क्लास पढ्छौँ बुझ्यो नि सबभन्दा अगाडि आउथ्योमा एस्टुरेडियामा है एस्टुरेडियामा है एस्टुरेडिया मतलब के हुन्छ भन स्टरको मतलब के हुन्छ स्टार स्टरको मतलब के हुन्छ स्टार र रह... ओइडसको मतलब के हुन्छ ओइडसको मतलब के हुन्छ फर्म है ओइडसको मतलब के हुन्छ फर्म है यो एरिया छ स्टार फिस हो यो देखिन आँखाले है स्टार जस्तो फर्म छ कि छैन छ है यसलाई के भनिन्छ स्टार फिस भनिन्छ के भनिन्छ स्टार फिट्स भनिन्छ है सुन यता है यिनीहरूमा एउटा थाहा छ के हुन्छ यिनीहरूमा के हुन्छ एउटा राम्रो क्यारेक्टर पाइन्छ यस्तो के फेरि भन के रिया भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है बुझिरहेको छरिया है र यसको फंक्शन थाहा छ के हो यसको अ अर्गन अफ के भनिन्छ यसलाई अफेन्स भनिन्छ बुझ्यो नि र यसमा के के पर्छ यसमा के के पर्छ भन भन सी स्टार्स पर्छ अर्को भनेको को, भने को पर्छ स्टार फिस पर्छ के पर्छ स्टार फिस है यसको इक्जाम्पलमा जाम ए यसपछि केमा जाऊँ यसको इक्जाम्पलमा बुझिरहेको छौ नि स्ट्रेडियाको इक्जाम्पलहरू है लेखिहाल स्ट्रेडियाको इक्जाम्पलहरूमा है बुझ्यो नि सबभन्दा अगाडि केमा आऊ सबभन्दा अगाडि केमा एस्टेरियस है एस्टेरियस है यसलाई के भनिन्छ स्टार फिश स्टार फिश और इस नाम के हो सी स्टार के हो सी स्टार हाई अब ते के आओ अब एस्ट्रोपेक्टेन के, के? एस्ट्रोपेक्टेन हाई इसको कमन नेम के हो स्टार फिश हो और आए, सी स्टार हाई बुझे ये भाई चाहिँदैन है सुन र जुन यो स्टार फिस छ नि यही स्टार फिसमा थाहा छ के हुन्छ रिमार्केबल पावर सबभन्दा बढी पावर अफ रिजेनरेसन भनेको कुनमा हुने हो स्टार है ग्रेट पावर अफ रिजेनरेसन चाहिँ केमा हुन्छ स्टार फिसमा हुन्छ बुझिरहेको छ भने केमा हुन्छ स्टार फिसमा हुन्छ है अब एउटा क्वेसन सोध्छ स्टार फिस इज द इनेमी अफ सोध्यो भने के हुन्छ एन्सर स्टार फिस इज द दमी अफ सोध्यो भने के हुन्छ एन्सर भन अ ओइस्टर है के हुन्छ एन्सर पर हिजो हामीले पढेको कुरा बुझिरहेको छौ अब त्यसपछि हेर अब त्यसपछि केमा आऊ अब त्यसपछि केमा आऊ भन भन ओफी युरोडियामा केमा आऊ युरोडिया है ओफी भनेको के हो भन ओफिस भनेको के हो स्नेक है स्नेक र युरोडिया ओइरिस भनेको के हुन्छ फर्म है यानि कि स्नेक लाइक फर्मलाई के भनिन्छ ओफी युरोडिया भनिन्छ के भनिन्छ ओफी युरोडिया भनिन्छ बुझिरहेछ नि है यिनीहरूमा के हुन्छ ब्रिटल स्टारन् के पर्छन् भन ब्रिटल स्टार पर्छन् बुझिरहेछु ब्रिटल स्टारहरू पर्छन् है र यिनीहरूमा अर्को भनेको के हुन्छ यिनीहरूमा के हुन्छ भनौँ न के हुन्छ के अरे केस्केट स्टार भेरी गुड है के हुन्छ बास्केट स्टार हुन्छ बुझिरहेछौ है अब सुन अब सुन यिनीहरूमा के हुन्छ वेल डेभलप डेभलपमा के हुन्छ एम्बुलाकल सिस्टम हुन्छ र त्यही एम्बुलाकल सिस्टमलाई के भनिन्छ वाटर भेस्कुलर सिस्टम भनिन्छ है र जसले केमा हेल्प गर्छ है मुभमेन्टमा हेल्प गर्छ बुझिरहेछौ केमा हेल्प गर्छ मुभमेन्टमा ए अब त्यसपछि केमा आऊ यिनीहरूको इक्जाम्पलमा केमा इक्जाम्पलमा ए इक्जाम्पल हेर सबभन्दा अगाडि के ब्रिटल स्टार फेरि भन केजाम्पलहरूमा ब्रिटल स्टार है ब्रिटल स्टारलाई साइन्टिफिकली के भनिन्छ भन त ब्रिटल स्टारलाई साइन्टिफिकली के भनिन्छ छिटो भन ओफियो थ्रिक्स भन्छ के भनिन्छ भन ओफियो थ्रिक्स है के भनिन्छ ओफियो थ्रिक्स भन्छ है यो इक्जाम्पल चाहिन्छ है के भनिन्छ ओफियो थ्रिक्स है अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ भन्दा बास्केट स्टार है के हुन्छ बास्केट स्टार है बास्केट स्टार एन्ड एन्ड ब्रिटल स्टार चाहिँ केमा पर्छ भन्दो ब्रिटल स्टार चाहिँ केमा पर्छ ओफियो युरेडियामा है बास्केट स्टारलाई साइन्टिफिकली के भनिन्छ एम्फी फाइटन भनिन्छ के भनिन्छ एम्फी फाइटन भनिन्छ ठिक छ नि अब त्यसपछि आउ आव, अब त्यसपछि केमा आउ इकाइनो डियामा केमा इकाइनो डियामा बुझिरहेको छ इकाइनो डिया है इकाइनसको मतलब के हुन्छ स्पाइनी स्पाइनी र ओसको मतलब के हुन्छ फर्म हुन्छ है यानि कि स्पाइनी फर्मलाई के भनिन्छ इकाइनो डिया भनिन्छ के भनिन्छ इकाइनो डिया है र यसमा के के पर्छ भन्दै यसमा के के पर्छ सी अर्चिन एन्ड सी डलर्स पर्छन् फेरि भनेको के के पर्छन् सी अर्चिन र अर्को भनेको स्यान्ड डलर सरी स्यान्ड डलर्स है के पर्छन् सान डलर पर्छन् बुझिरहेको छ के पढ्छन् सान डलर पढ्छन् है र यिनीहरूमा के हुन्छ यो स्पाइनहरू छ नि यसलाई के भनिन्छ पेडिसिलेरिया भनिन्छ चा। ठिक छ नि अब यसको केमा जाऊ इक्जाम्पल्समा केमा इक्जाम्पल्समा है सुना यता भन भन के के पर्छ सबभन्दा अगाडि के पर्छ अर्चिन है के पर्छ सी अर्चिन आए, सी नाश। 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 है सी अर्चिनलाई साइन्टिफिकली के भनिन्छ इकाइनाइनस के भनिन्छ इकाइनस है अर्को भनेको के पर्छ थाहा छ अर्को भनेको के हुन्छ केक केक भनिन्छ है केक अर्चिन यसरी सम्झ केक अर्चिनलाई के भनिन्छ स्यान्ड डलर भनिन्छ है केक अर्चिनलाई के भनिन्छ स्यान्ड डलर भनिन्छ बुझिरहेको छ भने के भनिन्छ स्यान्ड डलर भनिन्छ है र यसलाई साइन्टिफिकली के भनिन्छ भनिन्छ के भनिन्छ भनिन्छ क्लाइपिएस्टर है बुझिरहेको छ अर्को भनेको यसमा के, के, के पर्छ यो पर्छ जति पनि अर्चिनहरू छ नि यो भनेको केमा पर्छ भन भन दिया। दिया। ए अब सुन यसमा मैले तिमीहरूलाई एउटा कुरा बताएको थिएँ जुन यो सी अर्चिन छ नि सी अर्चिनमा एउटा क्यारेक्टरिस्टिक फिचर्स पाइन्छ त्यसलाई के भनिन्छ भन भन एरिस्टोटल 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 के भनिन्छ ल्यान्टन भनिन्छ है एरिस्टोटल के भनिन्छ ल्यान्टन भनिन्छ र यो भनेको कस्तो अर्गेन हो म्यास्टिक अर्गेन हो के हो म्यास्टिक बुझिरहेको छ के हो मेस्टिकेट्री अर्किन है अब त्यसपछि केमा आऊ होलोथ्युरोडियामा फेरि केमा आऊ होलो थ्युरेडियामा है अब सुन होलो होलोथ्युरोर मतलब के हो कुकुम्बर भन्छ है है होलो थ्युरोको मतलब के हो सिकु कुकुम्बर अनि ओडियाको मतलब के हो फर्म हो है यानि कि कुकुम्बर लाइक फर्मलाई के भनिन्छ भन भन होलो थ्युरेडिया भनिन्छ के भनिन्छ होलो थ्युरेडिया बुझिरहेको छौ है यसको इक्जाम्पल भनेको के हो भन भन यसको इक्जाम्पल भनेको के हो भन यसको इक्जाम्पल भनेको के हो कुकुम्बर के हो ची कुकुम्बर है सिकु कुम्बरको दुईवटा साइन्टिफिक नेम छ एउटा भनेको के एउटा भनेको होलो थ्युरिया एउटा भने के होलो थ्युरिया र अर्को भने के हो कुकुमेरिया है के अरे कुकु कुकुमेरिया बुझिरहेको छ है सी इक्जाम एउटा लास्टमा आऊ केमा केमा फाइलको सब क्लास केमा क्रिनोमा केमा क्रिनोमा है क्रिनोनको मतलब के हुन्छ थाहा छ क्रिनोनको के मतलब के हुन्छ लिली हुन्छ कि क्रियोको मतलब के हुन्छ लिली वेडसको मतलब के हुन्छ फर्म हुन्छ फेरि भन ओसको मतलब के हुन्छ फर्म हुन्छ है लिली -like, लाइक -like, फर्मलाई के भनिन्छ लिली लाइक फर्मलाई के भनिन्छ क्रि नोइडिया भनिन्छ के भनिन्छ क्रि नोइडिया भनिन्छ बुझिरहेछौ नि के हुन्छ क्रि नोइडिया बुझिरहेछौ है अब सुन है यिनीहरूमा के के पर्छ भन क्रिनोइडियामा के के पर्छ छिटो भन टी नोइडियामा सी लिलिज पर्छ अर्को भनेको के पर्छ फिधर स्टार पर्छ है फिदर स्टार त्यसो भए भन सी स्टार चाहिँ कहाँ पर्छ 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 है है कहाँ र एहरूमा एउटा धेरै राम्रो क्यारेक्टरिस्टिक पाइन्छ थाहा छ यिनीहरूमा मेड्रिप प्रोडाइट चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ हेर त कतै यसमा छैन भने लेखिहाल है यिनीहरूमा मेड्रिप प्रोडाइट चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ बुझ्यो नि र यसको इक्जाम्पल भनेको यही हो है सी लिली अर फिदर स्टार है र यसको साइन्टिफिक नेम भन त के हो साइन्टिफिक नेम यिनीहरूलाई के भनिन्छ एन्टिडन भनिन्छ है यो दुवैको साइन्टिफिक नेम के हो एन्टिडन हो के नाम हो एन्टिडन है सोधेको क्वेसन हो एन्टिडन बिलोङ्स टु विच फाइल भनेर सोध्यो भने के हुन्छ एन्सर के हुन्छ एन्सर इकाइनो डरमाटा के हुन्छ एन्सर इकाइनो डरमाटा है इकाइनो डर्माटा है ठिक छ नि अब सुन अब सुन है यो भनेको दिस इज अल एउट द क्लासिफिकेसन अफ क्लासिफिकेसन अफ के इकाइनो डर्माटा हेरिरहेको छ सिलिलिजको यो फोटो हो है ल <laughs> लास्टमा एउटा सानो टपिक के छ भने लार्भल फर्म्स अफ इकाइनो डरमाटा सुन एउटा यदि लार्भल फर्मको बारेमा मैले कुरा गर्दैछु भने यिनीहरूको जुन डेभलपमेन्ट छ नि यिनीहरूको डेभलपमेन्ट है डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ छिटो भन्छ इन्डाइरेक्ट हुन्छ है के हुन्छ इन्डाइरेक्ट हुन्छ है र इन्डाइरेक्ट भइसकेपछि यिनीहरूमा थाहा छ के हुन्छ फ्री स्विमिङ लार्भल स्टेज हुन्छ फेरि भन न के हुन्छ फ्री स्विमिङ के हुन्छ फ्री स्विमिङ के हुन्छ लार्भल स्टेज हुन्छ फेरि भने के हुन्छ फ्री स्विमिङ के हुन्छ लार्भल स्टेज हुन्छ है ल सुन्न यिनीहरूमा लार्भा कति किसिमको पाइन्छ थाहा छ लार्भा पाँचवटा क्लासमा विभिन्न किसिमको लार्पाहरू पाइन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है अब म के गर्छु लार्भल फर्म्स अफ इकाइनो डरमाटामा जान्छु केमा जान्छु भन लार्भल फर्म्स अफ है लार्भल फर्म्स अफ इकाइनो डरमाटा लार्भर फल्स अफ के इकाइनो डरमाटामा बुझिरहेछौ नि लार्भर फल्स अफ केमा इकाइनो डरमाटामा है अब सुन म के गर्छु भने यता के, के लेख्छु क्लास लेख्छु र यता के लेख्छु टाइप्स अफ लार। लार। लार्भा लेख्छु है टाइप्स अफ के लेख्छु लार्भा लेख्छु बुझिरहेछ के लेख्छु लार्भा लेख्छु ठिक छ नि अब सुन सुन यता अँ है यो भनेको के हो क्लास यो भनेको के हो टाइप है सबभन्दा अगाडि मैले के गर्छु पाँचवटा क्लासको नाम लेखेँ है भन क्लासको नाम अगाडि कुन हुन्छ है सबभन्दा अगाडि त्यसपछि

डिरा भनिन्छ के भनिन्छ है अर्को भनेको यसको लार्भालाई के भनिन्छ बिपी नेरिया भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन के भनिन्छ बिपी नेरिया है त्यसपछि केमा आऊ त्यसपछि केमा आऊ ओफियो युरेडियामा है यसको लार्भालाई के भनिन्छ ओफियो प्लुटस भनिन्छ के भनिन्छ ओफियो प्लुटस है त्यसपछि भन इकाइनोडियोको लार्भालाई के भनिन्छ इकाइनो इकाइनो प्लुटियस भनिन्छ है भेरी गुड है इकाइनो के भनिन्छ प्लुटियस भनिन्छ है त्यसो भए भन होलोथ्युरेडिया यानि कि सिक कुङ्गोरको लार्भालाई के भनिन्छ कुलेरिया भनिन्छ के भनिन्छ कुलेरिया भनिन्छ है त्यसो भए भन डोलियोरिया लार्भा केमा प्रेजेन्ट हुन्छ डोलियो लारिया केमा प्रेजेन्ट हुन्छ क्रिनोइडियामा है डोलियो डोलियोरिया केमा प्रेजेन्ट हुन्छ क्रिनोइडियामा ठिक छ नि बुझिरहेछौ किन है बुझ्दैछौ बुझिरहेछ बुझिरहेको छौ है भेरी गुड है के बुझिरहेछ है अब सुन यता अब सुन है फेरि भन्छु है फेरि भन्छु सुन यता सबभन्दा अगाडि कतिवटा क्लास पाँचवटा क्लास है एउटा भनेको एस्टुरेडिया अर्को भनेको ओफियुरेडिया अर्को भनेको इकाइनोडिया अर्को भनेको के भन अर्को भनेको के होथ्युरेडिया अर्को भनेको के हुन्छ डिडिया है एस्टुरेडियाको लार्भालाई के भनिन्छ छिट्टो भन एस्टुरेडियाको लार्भालाई के भनिन्छ एस्टुरेडियाको लार्भालाई के भनिन्छ डिप्लुरा भनिन्छ अरू के भनिन्छ नेरिया भनिन्छ है के भनिन्छ बिपी नेरिया भनिन्छ है यसको लार्वालाई के भनिन्छ भन भनौ न फेरि भन डिप्लुरा अरू के भनिन्छ बिपिनेरिया है त्यसपछि केमा आऊ ओफी युरोरियामा है ओफि युरेरियाको लार्वालाई के भनिन्छ ओफिटस भनिन्छ है के भनिन्छ ओफि प्लुटस भनिन्छ है त्यसो भए भन इकाइनोडियाको लार्वालाई के भनिन्छ इकाइनो प्लुटियस भनिन्छ है के भनिन्छ इकाइनो प्लुटियस भनिन्छ है त्यसो भए भन लार्भालाई के भनिन्छ लार कुलेरिया भनिन्छ है है के के भनिन्छ औली कुलेरिया भए भन क्रिन ओरियाको लार्भालाई के भनिन्छ डोलियो लारिया भनिन्छ के भनिन्छ डोलियो लारिया है दिस इज अल एउट द फाइल अफ इकाइनो डर्मटा बुझौँ नि अब हामी केमा जान्छौँ

त्यसैबे भन नेमाटो साइड्स आर प्रिजेंट इन सोधे भने के हुन्छ आन्सर सिलेन्टेटा सिलेन्टेटा भेरी गुड है के हुन्छ आन्सर सिलेन्टेटा ठीक छ नि अब सुन ए ल क्वेशन नम्बर भन क्वेशन नम्बर 3 को आन्सर भन व्हिच वन अफ द फ्लोइङ इज एन इकाइनोट द आर्चिन के हुन्छ आन्सर सि आर्चिन सि आर्चिन एउटा करেক्टिस्टिक फिचर्स पाउँछ त्यसको नाम के हो भन एरिस्टोटल ल्यान्टन नबिर्छ है यो क्वेसन धेरैपल्ट सोधेको छ है एरिस्टोटल ल्यान्टन यसलाई के भनिन्छ भनिन्छ के भनिन्छ है अब सुन अब सुन है त्यसपछि केमा आऊ फोर नम्बरमा है के हुन्छ एन्सर मलुसका है त्यसो भए भन ह्विच अफ द फ्लोइङ एनिमल इज इकाइनो भनेर

क्वेश्चन नम्बर 2 को एन्सर भन स्टारफिश स्टारफिश बिलोंग्स टु हिस्टोरी डी 3 नम्बर को एन्सर भन स्टारफिश हे अन एनिमल दैट ट्रांसफॉर्म फ्रॉम बायलेटरल टु रेडियल सिमिट्री इन इट्स लाइफ हिस्ट्री इज स्टारफिश है फ्री गुड है त्यसबे भन 4 नम्बर को एन्सर भन एक्सक्लुसिभली मलाई फ्री गुड है त्यसबे भन 5 नम्बर को भन

सुनाए त है जुन पोजिसन अफ अफे अनि मेट्रोप्रोडा हुन्छ तिमीले बिचमा यतातिर साइडमा थियो नि साइडमा बिचमा जहाँ वाटर भेस्कुलर सिस्टम थियो उसको जुन ओपनिङ हुन्छ नि त्यसलाई मेड्रोप भन्ने हो नि कि एभोर बुझ्यो नि ल क्वेसन नम्बर एटको एन्सर भनौ

बुझिरहेको छ नि मारे? मना, मना, के भन ब्रिटल स्टारहरूमा के हुन्छ ब्रिटल स्टारहरूमा के हुन्छ यो एम्बु ग्रुप के हुन्छ एब्सेन्ट हुन्छ बुझ्यौ नि यो लेखिहाल्छ त्यही लेखिहाल है ब्रिटल स्टारमा के हुन्छ एम्बु ग्रुप के हुन्छ एब्सेन्ट हुन्छ है फिफ्टिन नम्बरको एन्सर भन इकाइनो डरमाटा है यिनीहरूमा थाहा छ कुन भेरी रेडियल और... रेडियल रेडियल और... रेडियल और... इन्दितर्मिने। गुड है सम्म हामीले पढ्दै आएको क्लिबेज के थियो भन भन स्पा अब यसपछि इकाइनो डरमाटा पछि माथि के हुन्छ रेडियल एन्ड के हुन्छ इन्डिटरमिनेट हुन्छ के हुन्छ इन्डिटरमिनेट हुन्छ

के हुन्छ सी पेन केमा पर्छ छिटो सी पेन चाहिँ सिलिन्ट्रेट सिलिन्ट्रेटा पेनिटुला सिलिन्ट्रेटामा पर्छ भेरी गुड है त्यसै भए प्रश्न 23 नम्बरको एन्सर बनाउनु बिट स्टार्ट दिस स्टार सोध्छ कि अरु सोध्देश हुँदैन त्यसै भए भन कूप कुम्बर विलियम्स टु बोलो ओलो थिरियो को लाल वाले के बनी था फेरी बनाते एक चुटी अब बिरसी ना अरे कुलेरिया कुलेरिया है और ले कुलेरिया है ला ट्वेंटी फाइव नंबर के आंसर बना चिटो चिटो बना इकाइनोडर इकाइनोडर Kind of 27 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

बक्स लाइक है बक्स लाइक के हुन्छ भन त कहाँ हुन्छ एन्सर डल्ली सैंड डलर बक्स लाइक भनेको केक जस्तो हुँदैन ए लाइक है सैंड के करछिन है ल 31 नम्बर आन्सर भन बायलेटरल सिमेट्री इन रिपोर्ट 31 को के, के हुन्छ आन्सर 31 को आन्सर

हाँ सच में none of them वो भाई thirty four और कैंसर पढ़ देना छोड़ दे वो thirty five कैंसर बना कैल्केरियस कैल्केरियस हम्म कैल्केरियस no cancer कैल्केरस है very good thirty six ने और कैंसर बना thank you भाई इक्का इन्होंने डरवाटा dead face एकाइनोडरमाटा आखाले देखिराछ आर्टोमले इकाइनोडरमाटा ल इकोनोडरमा पम्प वाटर भस्कुलर सिस्टम भेरी गुड ए 38 नम्बरको आन्सर हो न स्टार फिलिंग इकोनोडरमाटा इकोनोडरमाटा दे 39 नम्बरको आन्सर हो न वाटर भस्कुलर सिस्टम दे भस्कुलर सिस्टम 42 नम्बरको आन्सर हो न सिलिलिज अन इकोनोडर इकोनोडर भेरी गुड ए दिस इज ऑल अबाउट द

इकाइनो डरमाटा सक्यो होइन सक्यो है <laughs>